नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय, काम कारबाहीलाई तीव्रता दिनुपर्नेमा जोड। राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ रहेको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको स्पष्ट। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई। बसोबासको हिसाबले नेपाल स्वर्ग भएको उल्लेख। मुलुकमा लोकतन्त्रमाथि आक्रमण भइरहेको भारतीय कांग्रेसका नेता राहुल गान्धीको टिप्पणी। सरकारलाई प्रश्न गर्न बन्द नगर्ने प्रश्नोक्ति। र एपीएफ क्लब ललितपुर मेयर्स कप टी20 क्रिकेटको फाइनलमा कोशी प्रदेश 7 विकेटले पराजित। सुदूरपश्चिमले मध्य प्रदेशलाई हराए। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रले सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा आज बसेको पदाधिकारी बैठकले सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने निर्णय गरेको हो। पदाधिकारी बैठकले मन्त्री परिषद विस्तार गरी काम कारबाहीलाई तीव्रता दिने निर्णय पार्टीले गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा संसदलाई गतिशील र प्रभावकारी ढंगले अघि बढाउने विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल गर्ने विषयमा छलफल गरिएको थियो। त्यसैगरी संघीय सरकारको नीति तथा कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउनु पर्नेमा नेताहरूले जोड दिनुभएको सचिव पौडेलले बताउनुभयो। गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने र प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि संघीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने भन्ने यिनै बारेमा संक्षिप्त कुराकानीहरू भयो। अहिलेको छैन। प्रधानमन्त्रीलाई गठबन्धनमा रहनुभएका पछिल्लो गठबन्धनका सबै दलका प्रमुखहरूले तपाईले अलग अलग चाहिँ पक्षहरूसँग छलफल गरेर प्रस्ताव बनाउनुहोस् भन्नुभएको थियो। उहाँले आजसम्म गरेको रिपोर्ट अनुसार सबै दलसँग प्राय छलफल गर्नुभएको छ। बैठकमा नेताहरूले पार्टी र सरकारका काम कारबाहीलाई जोडेर अघि बढ्नुपर्ने विषयमा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको बताउनु भएको छ। आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको दोहोर्याउँदै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले राष्ट्रिय सहमति र सहकार्यमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। लायन्स क्लब अफ इन्टरनेशनलले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले मुलुकमा विद्यमान समस्याहरूको समाधानका लागि सरकारलाई साथ दिन निजी क्षेत्र, सामाजिक संस्था र नागरिक अगुवाहरूलाई समेत आग्रह गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्दै अघि बढ्ने काममा सरकार लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस काममा लायन्स जस्ता सामाजिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न संकल्पबद्ध छ। मैले संकल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्तसञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ संकल्प रहेको छ। सरकारको यस संकल्पमा समेत यहाँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री दाहालले दूरदराजमा रहेका विपन्न सबै समुदायहरू पुगेर त्यहाँका युवाहरूको नेतृत्व विकास गर्ने गरी नीति कार्यक्रम कार्ययोजना बनाउन ध्यानाकर्षण गराउनुभयो।
यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले नेवार जातिको अध्ययन तथा अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने घोषणा गर्नुभएको छ। नेपालको सभ्यता, संस्कृति, इतिहास, भाषा, कला, साहित्यका निम्ति नेवारहरूले गरेको अनवरत संघर्षको उच्च सम्मान गर्दै आफूले सो जातिको अध्ययन अनुसन्धानका लागि प्रतिष्ठान गठन गर्ने तयारी गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले नेवार समुदायका लागि खोलिने सो प्रतिष्ठान सिङ्गो नेपालकै लागि हुने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता दिलाउने काम पनि आफू पहिलो पटक प्रधानमन्त्री भएको बेला भएको स्मरण गराउनुभयो। पहिलोचोटि प्रधानमन्त्री भएपछि नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता दिलाउनको लागि यहाँ हाम्रो पद्मरत्न तुलाधर लगायतसँग कार्यक्रम गरेर मैले नेपाल सरकारको तर्फबाट त्यो घोषणा गरेको पनि यही बसन्तपुर डबली हो। र नेवारहरूको सभ्यता, इतिहास र संस्कृतिको अनुसन्धान गर्न एउटा अनुसन्धान समिति या अनुसन्धान एउटा कुनै प्रतिष्ठान बनाउन जरुरी छ भन्ने सुझाव यहाँ आएको छ। मेरो ध्यान गम्भीर रूपले आकर्षित भएको छ। म नेवारहरूको सभ्यता, संस्कृति र इतिहास, भाषा, साहित्य र कलाको निम्ति नेवारहरूले गरेको अनवरत सङ्घर्ष प्रति मेरो उच्च सम्मान रहेको छ। प्रधानमन्त्री दाहालले नेवार समुदाय विश्वमै नगर सभ्यता सुरु गर्ने अग्र समुदायभित्र पर्ने उल्लेख गर्दै त्यो नेपाल र नेपालीका लागि गर्वको विषय भएको बताउनुभयो। उहाँले उत्पीडित जाति र समुदायको उत्थानका लागि संविधान संशोधन गर्दै अघि बढ्नुपर्ने पनि दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। कुनै पनि समस्या समाधान नहुने भएकाले मुलुकमा नारा लगाउनुको कुनै अर्थ नरहेको ओलीको भनाइ थियो। आज काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशनको उद्घाटनमा उहाँले विदेशमा काम गरेर फर्केकाहरूले बनाएको संगठन रिटर्नी फेडरेसनका नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै अध्यक्ष ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउनका लागि रिटर्नी फेडरेसनको नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले नेपाल बसोबासको हिसाबले स्वर्ग भएको उल्लेख गर्दै यही केही गर्न सकिन्छ भन्ने भावनाका साथ विदेशबाट फर्किएकाहरूले काम गर्नुपर्ने बताउनुभयो। जसले गर्दा यस संगठनले अर्को एउटा काम गरेको छ। रिटर्नीका व्यथा, विदेश जाँदाका व्यथा उठ्दै थिए, विदेशमा व्यथा उठ्दै थिए, फर्केर आएपछिका समस्या उठ्दै छन्, समाधान मिलेर गर्नुपर्छ। यहाँ साम्प्रदायिकताको ठाउँ छैन। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्नी फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको, निर्माण कार्यमा होस् कि उत्पादन कार्यमा, जेसुकैमा लागेको भए पनि सङ्गठित ढङ्गले सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ। र अध्यक्ष ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको पनि औल्याउनुभयो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने दावी गर्नुभएको छ। मन्त्रालय बाँडफाँडको विषयमा सत्तारूढ दलहरूबीच खिचलो बढिरहेका बेला माओवादी केन्द्रका उपाध्यक्ष समेत रहनुभएका उप प्रधानमन्त्री श्रेष्ठले सो दावी गर्नुभएको हो। शनिबार ललितपुर चेम्बर अफ कमर्सले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले मुलुकको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको उल्लेख गर्दै सो समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
व्यवसायीहरूको पनि कुरा सुनिराखेको छ र हामी आफैले पनि देखिराखेका छौँ कि अर्थतन्त्रको समस्या अहिले सामान्य छैन, गम्भीर नै छ। तर हामीले त्यसलाई सकारात्मक हस्तक्षेप गरेर समाधान गर्नु छ। सरकारको तर्फबाट मैले तपाईहरुलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। 1-2 दिन भित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यसपछि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। यो कुरामा सरकार गम्भीर भएको जानकारी गराउँदै र तपाईहरुसँग नियमित छलफल अन्तर्क्रियामा रहने वचन दिँदै र फेरि एकपटक ललितपुर च्याम्बर अफ कमर्सको तेस्रो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। उप प्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार उद्योगी व्यवसायीहरूसँग निरन्तर संवादमा रहिरहने आश्वासन पनि दिनुभयो। सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। दोस्रो पटक संसदबाट विश्वासको मत लिए लगत्तै यसै साता मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीले प्रतिबद्धता गरे पनि दाहालले मन्त्री परिषद विस्तार गर्न सकेका छैनन्। विश्वासको मत दिएका 10 दलले उप प्रधान सहित महत्त्वपूर्ण मन्त्रालय सहित दबाव बढाउँदा प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्न सकस परेको हो। केन्द्रमा मात्रै होइन, नयाँ समीकरणमा प्रदेशको सत्तालाई लिएर समेत सङ्घर्ष सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। सत्तारूढ दलभित्र शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै गएको छ। राष्ट्रपतिको निर्वाचनमा बनेको 10 दलीय सत्ता गठबन्धनलाई केन्द्रदेखि साथै प्रदेशमा शक्ति सन्तुलन मिलाउन सकस परेको छ। संसदबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै यसै साता मन्त्री परिषदलाई पूर्णता दिने प्रतिबद्धता प्रधानमन्त्री पुष्पकमल दाहालले गरे पनि सबैको चित्त बुझाएर केन्द्रदेखि साथै प्रदेशमा शक्ति सन्तुलन मिलाउन सकस परेको छ। मन्त्री परिषदको विस्तार त अघिल्लो पटक विश्वासको मत लिइसकेपछि मन्त्री परिषद विस्तार भएकै हो हैन। 2टा मन्त्रालय बाहेक सबै मन्त्रालय फुलफिल भए, तर परिस्थिति अर्को सिर्जना भयो। अब सरकारबाट हट्ने, विश्वासको मत पनि फिर्ता लिने जुन स्थिति बनेर फेरि नयाँ ढङ्गले विश्वासको मत लिनुपर्ने भयो र विश्वासको मत लिइसकेपछि अब सरकार विस्तारको काम भर्खरै विश्वासको मत लिएको, सरकारको विस्तारको कामको निम्ति होमवर्क भइराखेकै छ। सम्भवतः अब केही दिनभित्रमा सरकारले पूर्णता पाउँछ भन्ने हामीलाई लागेको छ। त्यो विश्वास पनि व्यक्त म तपाईँको अगाडिबाट गर्न चाहन्छु। र अब यो सरकार विस्तारको काम चाहिँ अब होमवर्क भइराखेको हुनाले धेरै दल छौँ होइन, धेरै दलमा अब सफल पनि अलिकति लामो हुने कुरा स्वाभाविकै हो। तर पनि छिटोभन्दा छिटो अब केही दिनभित्रमै सरकार विस्तारको तयारी भइरहेछ। 25 जना भन्दा ठूलो संख्यामा मन्त्री परिषद विस्तार गर्न नमिल्ने संवैधानिक व्यवस्थाका कारण सबै दलको चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री दाहाललाई चुनौती छ। सत्तारूढ दलका सबै जसो दलहरूले उप प्रधान तथा महत्त्वपूर्ण मन्त्रालयको मात्रै होइन प्रदेशमा मुख्यमन्त्रीको समेत दाबी गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। अझ काङ्ग्रेसभित्र कसको नेतृत्वमा सरकारमा सहभागी हुने भन्ने विषय पेचिलो बन्दा समेत मन्त्री परिषद विस्तारमा ढिलाइ भएको कतिपयको बुझाइ छ। उपसभापति पूर्णबहादुर खड्का, प्रवक्ता डाक्टर प्रकाश शरण महत, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह अथवा विमलेन्द्र निधि मध्ये एकले उप प्रधान सहित अर्थ अथवा गृह मन्त्रालयको जिम्मेवारी लिएर सरकारमा सामेल हुने भनिए पनि कसलाई सरकारमा पठाउने भन्ने विषयमा कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको राजनीतिक वृत्तमा चर्चा छ। 10 वटा दल गठबन्धनमा रहेका हुनाले विभिन्न दलका आफ्ना इन्ट्रेस्टहरू भएका हुनाले सरकारमा कसरी सहभागिता जनाउने भन्ने र मन्त्री परिषदमा मन्त्रीको बाँडफाँडको मन्त्रालयको बाँडफाँडको विषयलाई पनि एउटा टुङ्गोमा पुर्याउनु पर्ने निश्चय पनि एउटा कठिनाइ रहेको छ। त्यसको बीचमा नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल भएको हुनाले यो बेला बढी जिम्मेवारी नेपाली काङ्ग्रेसको काँधमा आएको छ। सबै राजनीतिक दलहरूलाई मिलाएर पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भएको छ तदअनुरूप नै नेपालको अबको राजनीतिक कोर्सलाई नयाँ ढङ्गले विकास गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध रहने नै भयो। तर यो सँगै मन्त्री परिषदमा कसको नेतृत्वमा कसरी जाने भन्ने विषय अझै ठोस रूपमा नेपाली काङ्ग्रेसले निर्णय गर्न नसकिरहेको अवस्था छ। तर छलफलको क्रम भने जारी छ। केन्द्रमा मात्रै होइन, एमाले र राप्रपा सरकारबाट बाहिरिएपछि साथै प्रदेशमा भागवण्ड मिलाउन सत्तारूढ गठबन्धनलाई हम्मे परेको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक विश्वासको मत लिए, तर सरकारलाई पूर्णता दिन भने अझै सकेका छैनन्। एमालेसँगको गठबन्धनमा पनि प्रधानमन्त्री दाहालले खेलकुद र वन तथा वातावरण मन्त्रालय आफैसँग राखेका थिए। एमाले, राप्रपा र राष्ट्रिय
सङ्घीय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि दाहालले 16वटा मन्त्रालय आफूले सम्हाल्दै आएका छन्। दलहरूको भागबण्ड नमिल्दा मन्त्री परिषद विस्तारमा मात्रै ढिलाइ भएको छैन, सरकारको कार्य सम्पादनमा समेत असर परेको छ। 3 महिनादेखि मन्त्रालय मन्त्रीविहीन हुँदा मन्त्री बिना नै मन्त्रालय चल्ने रहेछ भन्ने अर्को सन्देश पनि प्रवाह हुँदैछ। अर्कातिर दलहरू सत्ता लोलुप्त हुँदा संसदमा जनताका सवाल उठ्न पाएका छैनन्, बन्नुपर्ने कानुन पनि अल्पत्र अवस्थामा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पहिचानको आन्दोलनमा जीवन गुमाउनु भएका पदम लिम्बू सहित अन्य आन्दोलनकर्ताहरूको बारेमा सरकारको ध्यान आकर्षण गराएको बताउनु भएको छ। आज मिस लिम्बू 2079 को उद्घाटन गर्दै मन्त्री किरातीले कोशी प्रदेशमा पहिचानको आन्दोलनका बारेमा सरकारलाई नै ध्यान आकर्षण गराएको अभिव्यक्ति दिनुभयो। उहाँले मन्त्री परिषदको बैठकमा सरकारलाई कोशी प्रदेशमा चलिरहेको पहिचानको आन्दोलनबारे सरकारलाई गम्भीर बन्न आग्रह गरेको जानकारी दिनुभयो। सरकारको गम्भीर ध्यान आकर्षण गराएको छु हाम्रो पूर्वको अहिलेको आन्दोलनको सन्दर्भमा, र जसले शहादत प्राप्त गर्नुभयो उहाँको परिवारको सन्दर्भमा सरकारले केही बोल्नु पर्दछ र आन्दोलनको बारेमा केही बोल्नु पर्दछ भनेर मैले कुरा राखेपछि सम्माननीय प्रधानमन्त्री ज्यूले नै म आफै अग्रसर भएर केही न केही भोलि बिहानसम्म म चासो गर्नेछु र बोल्नेछु भन्नुभएको छ। मन्त्री किरातीले एकल संस्कृति र एकल पहिचानले देश नबन्ने दावी गर्नुभयो। उहाँले सबैको सौन्दर्य र पहिचानलाई पनि उत्तिकै मान्यता दिनुपर्ने उल्लेख गर्नुभयो। अबको विकास प्रकृतिको सम्पदा र मानव सम्पदाको समायोजन पर्यटन भएको मन्त्री किरातीको भनाइ छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि आर्थिक मन्दीका कारण बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुर सुनसान। बैंकहरूले व्यवसायमाथि लगाएको चर्को ब्याज र खुला सिमानाका कारण व्यापार न्यून। मुलुकमा लोकतन्त्रमाथि आक्रमण भइरहेको भारतीय कांग्रेसका नेता राहुल गान्धीको टिप्पणी, सरकारलाई प्रश्न गर्न बन्द नगर्ने प्रश्नोक्ति। र एपीएफ क्लब ललितपुर मेयर्स कप T20 क्रिकेटको फाइनलमा कोशी प्रदेश 7 विकेटले पराजित। सुदूरपश्चिमले मध्य प्रदेशलाई हरायो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार कम हुन थालेको छ। आर्थिक सङ्कट बढ्दै जानु र एलसी सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा नेपालगञ्जको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको छ। एक रिपोर्ट। बैंकहरूले व्यापारीमाथि लगाएको चर्को ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसायमा प्रभाव पर्न थालेको छ। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायमाथि लगाएको चर्को ब्याज र खुला सिमानाका कारण न्यून हुँदै गएको हो। भारतीय बजार रुपैदिहासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ छ नै, त्यसमा पनि हरेक नेपालीको नेपाली मूल्यभन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरूले बताए। आर्थिक सङ्कट बढ्दै गएका बेला सरकारले चासो नदिएको व्यापारीहरूको आरोप छ। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धराशायी भएको व्यापारी सुनिल गुप्ताले बताए। व्यापार बिल्कुल नै धराशायी, कोही प्रक्रिया मिलेर पनि व्यापार धराशायी भएकै छ। सबभन्दा पहिला त व्यापार नहुनु कारणको अनलाइन सपिङ, एउटा अनलाइन सपिङले गर्दा व्यापारीहरूलाई साह्रै मर्कामा पर्यो। उनलाई गाड भाडा तिर्नु पर्दैन, उनले डेलिभरी चार्जमा खासै एकजना मान्छे राखेर घरमा स्टक राखेर व्यापार गर्न सकिन्छ हेर्नु है। त्यसले गर्दा बहुत गाह्रो भइरहेको छ अनलाइन सपिङले गर्दा। अब हामीले त्यहाँ भाडा तिर्ने, चर्को भाडा तिरेर राजस्वलाई बुझाएर उनलाई राजस्वको बुझाउनु पर्दैन है, उनलाई कुनै दर्ता सर्ता गराउनु पर्दैन, नगरपालिकाको टुक्स तिर्नु पनि पर्दैन। त्यसले गर्दा पनि अनलाइन सपिङले गर्दा हामीलाई धेरै मर्कामा पारेको छ। र खुला सिमाना हुनुको कारणले गर्दा पनि अहिले बाहिरबाट चाइनाबाट माल नआएर नेपालको नीति के छ, कस्तो सरकारले कस्तो नीति गर्यो, बाहिरबाट
कतिजना बिचराले 2 जना त सुसाइड गरिसकेछन् काठमाडौँमा यस्तै माथि मर्काले माल लाएर सम्पूर्ण लगानी उनको सबै चाइना पठाएर माल मगाए माल अहिलेसम्म पनि उनको पुगे छैन बिचराहरू दसैँमा के गरेर बेच्ने हामीहरू कहाँबाट माल ल्याउने उनले अनलाइन व्यापार र सरकारको नीतिकै कारण व्यापार न्यून हुँदै गएको भन्दै विगतका वर्षमा व्यापारको तुलनामा यो वर्ष व्यापार नभएपछि समय काट्न पनि समस्या भएको बताए खुल्ला सीमा र भारतीय बजारबाट क्यारिङ गरेर मालवस्तु नेपाल भित्र्याउने चलनले नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी आएको नेपालगञ्जकी महिला व्यवसायी माया खड्काले बताइन् उनले अहिलेसम्म धेरै नै घाटा भइसकेको भन्दै सिमानामा कडाई गर्नुपर्ने माग गरिन् आर्थिक सङ्कट बढ्दै जानु र व्यापारीहरूलाई एलसी सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा नेपालगञ्जको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको उनीहरूको गुनासो छ व्यापार न्यू रोडमा छ न्यू रोडको व्यापार भने अहिले केही पनि छैन सबै यो रुपडियाको बुहानी दोहोऱ्याउने बने यो खुल्ला सीमाले गर्दा पनि अब क्यारिङहरू पनि गर्छन् जताबाट पनि उनीहरूले फेसिलिटी पाएकै छन् अनि रुपडियाको नाका बन्द गरिदिएपछि अलि हुन्थ्यो कि बरु अहिले लकडाउन छैन र पनि व्यापार छैन हाम्रो अब सानोतिनो व्यापार केही नभए 15-20 हजारको बेच्ने सबैभन्दा हामीलाई नाका बन्द गरिदिनु पर्यो अब एकदम टाइट गरिदिनु पर्यो कि नाका हामीलाई रुपडियाकै चिज ल्याएर खानु पर्छ भन्ने पनि त छैन हामी काठमाडौँको सामान आउँछ हामी यही होलसेलरबाट लिन्छौँ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले नेपालगञ्जको व्यापार व्यवसाय अत्यन्तै कम हुँदै गएको बताए उनले नेपालगञ्जको व्यापार कम हुनुमा बैंकहरूले व्यवसायीहरूबाट चर्को ब्याज लिनु र विकास निर्माणका कार्यहरू ठप्प हुनु रहेको बताए विशेष गरी अहिले यो व्यापार नहुनुमा केही ब्याङ्किङ समस्याहरू छन् अहिले ब्याङ्कबाट चाहिँ तपाईँको जुन हिसाबले व्यवसायहरूले कर्जा लिएका थिए हिजो 7% 8%मा कर्जा लिएर काम गर्ने व्यवसायहरू अहिले 15-16% कर्जा लिएर काम गर्ने यो अवस्थामा तपाईँको धेरै ब्याज तिरेर व्यवसाय काम गर्न सक्ने वातावरण छैन र विकास निर्माणका कामहरू ठप्पै भएका छन् अहिले विकास निर्माणका कामहरू नहुँदाखेरि गाउँमा पैसा गाउँका जनताहरूसँग पैसा पुग्न सकेको छैन त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले जनताहरूसँग पैसा नहुँदाखेरि पनि अहिले बजारको चाहिँ व्यापार सुक्खा भएको अवस्था छ वास्तवमा यो अवस्था हुनु पाए वास्तवमा अब यो नेपालबाट कुरा गर्नुपर्दाखेरि ओपन बोर्डर छ ओपन बोर्डरले तपाईँको धेरै मार परेको चाहिँ छ हामी पटक चाहिँ अब उद्योग वाणिज्य महासंघ तर्फबाट हामीले स्थानीय प्रशासनलाई गुहार गरेका छौँ र राष्ट्र ब्याङ्कलाई पनि हामीले केही दिन पहिले ज्ञापन पत्र बुझाएका छौँ व्यापारीहरूले लिएको कर्जामा बैंकहरूले 81 दोब्बरको हिसाबले ब्याज नबढाएर सहुलियत दरमा ब्याज लगाइनु पर्ने र अनलाइन व्यापार खुल्ला सिमानामा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ मुलुकको आर्थिक समस्या समाधान गर्न सबैको साझा प्रयास आवश्यक रहेको प्रमुख दलका नेताहरूले बताएका छन् केही समयता उद्योग व्यवसाय क्षेत्रमा देखा परेको आर्थिक सङ्कट र वित्तीय क्षेत्रमा उत्पन्न तरलता अभाव जस्ता समस्या समाधानका लागि सत्ता पक्ष र प्रतिपक्षको साझा प्रयासबाटै साझा निष्कर्ष निकाल्नुपर्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले बताएका हुन् रूपन्देहीबाट मीना ढकालको रिपोर्ट राजस्व संकलनका हिसाबले विगत 50 वर्ष यताकै सबैभन्दा निराशाजनक अवस्था रहेकोले गर्दै प्रमुख दलका प्रभावशाली नेताहरूले बजेटको साधारण खर्च समेत धान्न नसक्ने अवस्था सिर्जना भएको टिप्पणी गरेका छन् बटोलमा आयोजित पश्चिम नेपालका यातायात व्यवसायीहरूको कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको सङ्कट उन्मुख आर्थिक अवस्थालाई जिम्मेवार दलहरूले साझा धारणा बनाएर समाधान गर्नुपर्नेमा जोड दिए अथवा चाहिँ मौलिक क्षेत्रको कुरा गर्नुहोस् हामी वास्तवमा यो चाहिँ यो खालको समस्यामा हामी चाहिँ अहिले छौँ अत्यन्तै गम्भीर अवस्थामा छौँ त्यसले गर्दा मुलुक सामान्य अवस्थामा छैन आर्थिक दृष्टिकोणले सामान्य अवस्थामा छैन भन्ने कुरालाई हामीले राम्रोसँग हेरेर राख्नुपर्ने अवस्था छ र यो अवस्थामा अत्यन्त सुझबुझको साथमा नेपाललाई माया गर्ने अन्तर्राष्ट्रिय सहयोगदाताहरू उनीहरूलाई साथमा लिन जरुरी छ देशका बैंक वित्तीय संस्थाहरूलाई साथमा लिनु जरुरी छ र आम नागरिकहरू उत्पादकहरू उनीहरूलाई पनि साथमा लिनु जरुरी छ र हामी सबै एकसाथ समस्यामा छौँ र एकसाथ यो समस्याको समाधान खोज्नका निम्ति हामी एउटै प्लेटफर्ममा बसेर छलफल गरेर एउटा साझा निष्कर्ष निकालेर अगाडि बढ्नुपर्छ भन्ने सोचको साथ नचल्यो भनेदेखि मुलुक आर्थिक दृष्टिकोणले धेरै
अप्ठ्यारोमा छ भन्ने कुरा मैले यहाँलाई राख्न चाहेको। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडले मुलुकको आर्थिक समस्या समाधानका लागि सरकार, प्रतिपक्षी दल र निजी क्षेत्रको सामूहिक रूपमा सहकार्य, समन्वय र साझा प्रयत्न हुनुपर्ने धारणा व्यक्त गरे। अब अहिले यो छोटो टिप्पणीमा यो कसको पालनमा भयो, यसमा को लाग्नु मुद्दापट्टि म जान चाहन्छु। सरकार भनेको, राज्य भनेको निरन्तरता हुन्छ। हामी पनि बेला बेलामा सरकारमा गइरहेका मान्छेले यो त मेरो पालामा भएको थिएन, यो होलीको पालामा भएको, मेरो पालामा भएको, विष्णु पौडेलको पालामा भयो भने कसैले भन्दिनु हुँदैन। सरकारले चाहिँ तपाईँलाई यो सङ्घ प्रणालीलाई खारेज गर्यो। त्यो सङ्घ प्रणालीलाई खारेज गरेपछि यो यातायात व्यवसाय क्षेत्रलाई जीवन्त गराउन धेरै कठिन छ, गाह्रो छ। त्यस कारणले यो पूर्ववर्ती निर्णयलाई चाहिँ हामीले सच्याएर यसलाई रिभाइभ गर्नुपर्दछ। यो प्राधिको सट्टामा फेरि सङ्घ बनाउनुपर्छ भन्ने पक्षमा व्यक्तिगत रूपमा मेरो यसमा सहमति छ। कार्यक्रमका सहभागी उद्योगी व्यवसायहरूले विगत केही वर्ष यता यातायात क्षेत्र सबैभन्दा बढी सङ्कटग्रस्त बन्दै गइरहेकोले गर्दै समस्या समाधानमा सरकारले चासो देखाउनु पर्नेमा जोड दिए। नेपालमा यातायात क्षेत्रमा 10 अर्बभन्दा बढी लगानी रहेको भन्दै आर्थिक सङ्कटका कारण 11 लाख जनाको रोजगारी पनि सङ्कटमा परेको भन्दै तत्काल समस्या समाधानका उपाय अपनाउन सरकारसँग आग्रह समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले परम्परागत कमजोर निर्वाहमुखी कृषि प्रणालीमा आधारित अर्थतन्त्र औद्योगिकरणमा रूपान्तर हुन नसक्दा देशमा गम्भीर खालका आर्थिक सङ्कट देखा पर्न लागेको बताउनु भएको छ। डाक्टर भट्टराईले भित्रैदेखि दीर्घरोग लागेको नेपाली अर्थतन्त्रको संरचनात्मक समस्यालाई झारफुक होइन शल्यक्रिया नै गर्नुपर्ने समय आएको टिप्पणी गर्नुभयो। देशको क्यान्सरग्रस्त अर्थतन्त्रलाई धामी झाँक्रीले निको पार्न नसक्ने भन्दै उहाँले शल्यक्रियाबाटै तत्काल उपचार खोज्न आवश्यक रहेको औल्याउनुभयो। औद्योगिक अर्थतन्त्रको विकास नहुँदा युवाहरू बेरोजगार भएर विदेश पलायन भइरहेका छन्। उहाँले कछुवा गतिले सर्पझै घिर्सिएर नभई व्याकुता जस्तो उफ्रनुपर्ने उल्लेख गर्नुभयो। औद्योगिक अर्थतन्त्रको चाहिँ विकास भएन, त्यसले गर्दाखेरि ग्रामीण जुन युवाहरू चाहिँ बेरोजगार बनेर चाहिँ लाखौँको सङ्ख्या विदेश पलायन भइरहेछ। त्यसैले यो त सङ्क्रमणको नै समस्या हो। एउटा चाहिँ निर्वाहमुखी कृषि अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्र रूपान्तरणको समस्या हो। त्यसैले यो चाहिँ सुरुदेखि यो समस्या छ, यसलाई हल नगरेसम्म यो समस्या हल हुँदैन। अहिले मात्रै उठ्या होइन, यो संरचनात्मक समस्या हो। त्यसले मेरो बुझाइ चाहिँ के हो भने यो चाहिँ कछुवाको गतिले सर्प चाहिँ घस्रेर हुँदैन, यो भ्याकुता चाहिँ उफ्रने एउटा उडान भर्ने चाहिन्छ भनेर मैले अर्थमन्त्री हुँदाखेरि जुन भनेको थिएँ त्यो बिस्तारै मान्छेले बुझिरहेको थियो। मेरो आँखाले त पहिले देखिरहेको थियो। त्यसले मान्छे हामीले चाहिँ झारफुक गरेर चाहिँ बिरामीलाई निको पार्ने जस्तो खोज्छ छैन, त्यसरी त हुँदैन। अब यहाँ त भित्रैदेखि रोग लागेको छ, त्यसलाई त अपरेसन गर्नु पर्यो। कामलाई तपाईँले चाहिँ झारफुक गरेर त हुँदैन। त्यसले हाम्रो अर्थतन्त्रमा जुन संरचनात्मक समस्या र क्यान्सरग्रस्त छ, क्यान्सरको उपचार चाहिँ शल्यक्रियाबाटै गर्नुपर्छ। नेपाली अर्थतन्त्रले शल्यक्रियाको माग गरेको छ। यसलाई यसो टालटुले चाहिँ हुँदैन। त्यसैका चाहिँ सङ्केतहरू चाहिँ अहिले देखेका हुन्छ। चाहे चाहिँ यो लघुवित्तको कुरा भन्नु, चाहे सहकारीको कुराहरू भन्नुहोस्, चाहे मिटर ब्याजीको कुराहरू भन्नुहोस्, चाहे चाहिँ व्यापार घाटाका कुराहरू भन्नुहोस्, होइन, चाहे चाहिँ बेरोजगारीको सङ्ख्या बढेर गएको कुरा हुन्। अहिले देखा परेका लघुवित्त, सहकारी, मिटर ब्याजी, व्यापार घाटा, बेरोजगारी, शिक्षा, स्वास्थ्य डामाडोल जस्ता समस्या अर्थतन्त्र रूपान्तर हुन नसक्दा उत्पन्न भएको उहाँको तर्क छ। डाक्टर भट्टराईले तत्काल अर्थतन्त्र सुधारका उच्च स्तरीय आर्थिक समस्या समाधान समिति गठन गरेर योजनाबद्ध तरिकाले जुट्नु परेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले करिब नगरवासीका गुनासो सुन्न र तत्काल समाधान गर्न भन्दै 10 महिना अघि स्थापना गरेको सोधपुछ केन्द्रमा 27,000 भन्दा बढी गुनासो आएका छन्, जसमध्ये 1400 गुनासोहरू पूर्ण रूपमा समाधान भएका छन्। करिब 1000 वटा गुनासोहरू अझै सम्बोधन हुन बाँकी नै छन्। महानगरको नीति तथा कार्यक्रमले समेट्न नसक्दा र प्रदेश र सङ्घको समन्वय हुन नसक्दा नागरिकका गुनासो सम्बोधन हुन नसकेको महानगरको जवाफ छ। यशोदा भण्डारीको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह मेयर बनेको करिब 1 महिना नपुग्दै शाहकै संयोजकत्वमा गुनासो व्यवस्थापन तथा सोधपुछ केन्द्र अर्थात् कल सेन्टर स्थापना गरियो।
केन्द्र स्थापना भएको करिब 10 महिनामा करिब 27,000 भन्दा बढी कल आए, जसमा 2415 गुनासा छन्। गुनासामध्ये अहिलेसम्म जम्मा 1400 सम्बोधन भएका छन्। अझै पनि महानगरका विषयसँग केन्द्रित करिब 1000 गुनासाहरू विचाराधीन छन्। हुन्छ अहिले आएको चाहिँ यो त हजुरको यो क्युआर कोड कोभिडको खोप सम्बन्धी त्यो भेरिफाई गर्नको लागि आएको हो। यस्तो खोप चाहिँ दिनमा 20-25 जति आउने गर्छ। कल सेन्टरमा आउने कलहरू विशेष गरी फुटपाथ, फोहोर व्यवस्थापन र विकास निर्माणका कामहरूबारे आउने गरेको महानगरले बताएको छ। अहिलेसम्म सबैभन्दा धेरै महानगर प्रहरीसँग सम्बन्धित 902 कल आएका छन्, जसमा 876 गुनासा सम्बोधन भइसकेका छन्। कल सेन्टरमा मेयरका लागि सल्लाह सुझाव दिँदै अहिलेसम्म 532 सन्देश आएका छन्, जसमा आधाभन्दा बढी सम्बोधन हुने बाँकी छन्। अहिले केन्द्रमा जम्मा 4 जना मात्र कर्मचारी छन्। कर्मचारी नभएको अवस्थामा नगरवासीका गुनासा स्वत रेकर्ड हुने गर्छ र पछि सम्बन्धित विभागमा गुनासा पठाइन्छ। तर सार्वजनिक खरिद नियमावलीका कारण नागरिकका गुनासा सम्बोधन हुन नसकिरहेको महानगरको भनाइ छ। महानगरको प्रदेश सङ्घसँगको समन्वय नहुँदा र अधिकारसँग वञ्चित भएको कारण नगरवासीका कतिपय समस्या समाधान हुन नसकेको महानगरको भनाइ छ। कतिपय कुराहरू हामीले चाहिँ सम्बोधन गरिसकेका पनि छन् भने कतिपय कुराहरू अझै सम्बोधन गर्न बाँकी छ र त्यसलाई चाहिँ कार्यविधि नीति र चाहिँ प्रदेश सङ्घसँगको समन्वयको चाहिँ नभएको कारण र चाहिँ अधिकारसँग चाहिँ वञ्चित भएको कारणले गर्दाखेरि केही कुराहरू हामीले चाहिँ सम्बोधन गर्न सकिरहेका छन्। नागरिकले भोगिरहेको समस्याको तत्काल समाधान होस् भन्ने अपेक्षाका साथ अहिले पनि कल सेन्टरमा दैनिक 100 भन्दा बढी गुनासो आउने गर्छन्। काठमाडौँ महानगरपालिकाले नगरवासीको समस्यालाई सकेसम्म छिटो समाधान गर्नतर्फ लागे काठमाडौँ महानगरप्रति नगरवासीको विश्वास बढ्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले नगरवासीका गुनासा सुन्न र तत्काल समाधान गर्न भन्दै कल सेन्टर स्थापना गरेको छ। स्थापनाको 10 महिने अवधिमा महानगरलाई 27,000 भन्दा बढी कल आइसकेका छन्। त्यसमा विशेष गरी फोहोर व्यवस्थापन, फुटपाथ र विकास निर्माण कामसँग सम्बन्धित गुनासा रहेका छन्। 1400 गुनासाहरू कार्यान्वयन भइसकेको महानगरको दावी छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, महानगरले सुरु गरेको कल सेन्टरको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो अहिले मलाई थाहा भएर अलि धेरै राम्रो लाग्यो। यो चाहिँ गर्नुपर्ने नि कुरा हो हैन। यसको बारे मलाई चाहिँ एकदम राम्रो लाग्यो। मलाई थाहा थिएन, अहिले थाहा भएर चाहिँ अब एकदम ठिक लाग्यो। जे पनि थाहा हुनेछ अरूलाई पनि भन्छु म हैन। अहिले हालसालै अब यो विगतका वर्षहरूमा अलिकति अनम्यानेज्ड जहाँ पनि जे पनि गर्ने मान्छेहरूले जहाँ पनि फोहोरहरू फाल्ने प्रविधि देख्दाखेरि चाहिँ यो सुविधाहरू सञ्चालन गरेको राम्रै हो, किनभने यसले चाहिँ हामीलाई पछि धेरै राम्रो फिडब्याक पनि दिन्छ र पछि भविष्यमा के गर्नुपर्छ, के कसरी म्यानेज गर्नुपर्छ त्यो हाम्रो पहिला अलि बेथिति भएको भएर यसले चाहिँ थिति ल्याउँछ जस्तो छ देशमा चाहिँ। यो अहिलेको आएको सिस्टम चाहिँ मलाई ठिकै लाग्यो, किनभने पहिला चाहिँ हाम्रो त्यस्तो केही सिस्टमहरू थिएन नि त। कल गरेर मिल्न त मिल्थ्यो तर टेलिकमहरूको मात्र मिल्थ्यो होइन, त्यस्तो सबै ओभरअल चाहिँ मिल्दैन थियो नि त। त्यही भएर यो चाहिँ मलाई राम्रै लाग्यो यसको चाहिँ। कल सेन्टरको लागि त एकदम चाहिँ राम्रो कुरा हो। अब जनताले सर्वसाधारणले चाहिँ आफूले भोग्नु परेको चाहिँ पिरमर्काहरूको बारेमा महानगरलाई चाहिँ जानकारी गराउन सक्छन् र जसको माध्यमबाट समाधान गर्न सजिलो हुन्छ। जो महानगरपालिकाबाट उपलब्ध हुने सेवा सुविधाहरूको बारेमा केही गुनासाहरू पनि महानगरपालिकालाई चाहिँ पोख्नु पर्यो भने त्यो एउटा चाहिँ राम्रो माध्यम हो। सगरमाथा प्राइम समाचारमा पालो विश्रामपछि मुलुकमा लोकतन्त्रमाथि आक्रमण भइरहेको भारतीय कांग्रेस नेता राहुल गान्धीको टिप्पणी, सरकारलाई प्रश्न गर्न बन्द नगर्ने प्रश्नोक्ति।
र एपीएफ क्लब ललितपुर मेयर्स कप टी20 क्रिकेटको फाइनलमा कोशी प्रदेश 7 विकेटले पराजित, सुदूरपश्चिमले मध्य प्रदेशलाई हरायो। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। गरे के हुँदैन, इच्छा शक्ति र जागर भए सबै सम्भव छ, यही भनाइलाई चरितार्थ गर्नुभएको छ सुनसरीको भोक्राहाका जब्बासा मियाले। भने जस्तो काम र कमाई नभएपछि खाडी मुलुकबाट फर्किनुभएका जब्बासा यति बेला भने आफै मालिक बन्नु भएको छ। इनरुवा 8 मा 13 बिघा जमिन भाडामा लिएर काम थाल्नु भएको छ। उहाँले खेती गरेको तेस्रो वर्ष पुगेको छ। अहिले उहाँ करोडपति बनिसक्नु भएको छ। मौसमी खेती गर्दै आउनुभएका उहाँले यति बेला खेतमा काँक्रो र भान्टा फलाउनु भएको छ। भाडाको जग्गामा केरा खेतीसँगै विभिन्न सागसब्जीको उत्पादन बेच्न उहाँको भ्याइ नभ्याइरहेको छ। उहाँले मासिक 20,000सम्म तलब दिएर 20 जना कामदारलाई रोजगारी समेत दिनुभएको छ। आफ्नो खेती र किसानी पेसामा दङ्ग उहाँ विस्तार गर्ने सोचमा हुनुहुन्छ। विदेशमा भने जस्तो नभएपछि फर्केर किसानी पेसामा लागेको बताउँदै जब्बासा वार्षिक 1 करोड हाराहारीको आमदानी गरेको बताउनुहुन्छ। हाम्रो खिरा छ, बैगन छ, सबै थोक छ, लट्टै साग छ, चाहिँ सबै थोक अहिले छ। हाम्रो सब्जी छ, कोला खेती छ। विदेश भन्दा पैसा यही छ, चाहिँ मेहनत गर्नुपर्छ। फालमफाल छ यहाँ पैसा, मेहनत गर्नुपर्छ, राम्रोसँग दिमाग लगाउनुपर्छ। किन जानु विदेश? अर्काको अधीनमा खट्नु, अर्काको अधीनमा बस्नु। यहाँ आफ्नो अधीनमा खट्नु, जग्गा छैन भने भाडामा लिएर काम गर्नु। हामी चाहिँ गरिरहेको छु, कति मजाले कमाइरहेको छु, आनन्द लिइरहेको छु, परिवारको सँग बसिरहेको छु मजाले, आनन्द छ। अनि वर्षको करोड रुपियाँ कमाइरहेको छु म। किन विदेश जानु? विदेश भन्दा यही छ कमाइ हाम्रो त। इन्डियाको मान्छेले अलि चाहिँ तनाव गरिरहेछ। यहाँ माल चाहिँ धेरै सब्जीहरू ल्याउँछौँ, बेच्ने अलि गाह्रो हुन्छ। मन्डीमा चाहिँ धेरै अलि गाह्रो भइरहेछ। त्यो हेरिदियो भने सरकारले चाहिँ राम्रोसँग अलि हेरिदियो भने झन् राम्रो हुन्छ। हाम्रो मन लाग्छ। अहिले 20 जना खटाइरहेको छु, भोलि चाहिँ 40 जनासम्म खटाउनु सक्छ। जब्बासाले उत्पादन गरेको तरकारी अधिकांश जसो पूर्वका ठूला बजारमा पुग्ने गर्दछ। तर पनि उनी स्थानीय बजारमा भारतीय व्यापारीको रोजाइमा कारण उहाँ खुसी हुनुहुन्न। नेपाली उत्पादनले ठाउँ नै नपाउँदा आफू जस्ता किसान मर्कामा पर्न गरेको उहाँको दुखेसो छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। एपीएफ क्लब राजधानीमा जारी तेस्रो संस्करणको ललितपुर मेयर्स कप 20 क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आज कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै एपीएफ फाइनलमा पुगेको हो। कोशीले दिएको 88 रनको लक्ष्य 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्दै लगातार तेस्रो जित हात पारेर एपीएफले फाइनलमा स्थान सुरक्षित गरेको हो। एपीएफका ममता चौधरीले 21, कप्तान सीता राणा मगरले 19 र इन्दु वर्माले 18 रन बनाए। कोशी प्रदेशका अलिसा खडिया, कप्तान रुबिना छेत्री र निशा शाहले 1-1 विकेट लिए। पहिले ब्याटिङ गरेको कोशीले 20 ओभरमा 5 विकेट गुमाएर 87 रन बनायो। काजल श्रेष्ठले 29 तथा कप्तान रुबिना छेत्री 24 रन बनाए। एपीएफका लागि कप्तान सीता राणा मगरले 3 विकेट लिए। आजै पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई पनि 7 विकेटले पराजित गरेको छ। यससँगै मध्य प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। सुदूरपश्चिमले भने तेस्रो खेलमा दोस्रो जित निकालेको छ। सुदूरले मधेसबाट पाएको 65 रनको लक्ष्य 10 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। सुदूरका ऋतु कनौजियाले 21 तथा रुबी पोदारले 14 रनको पारी खेले। पहिले ब्याटिङ रोजेको मधेसले 19 ओभरमा सबै विकेट गुमाएर
64 रन बनायो। मधेसका लागि अलिसा यादव र सरस्वती कुमारीले 15-15 रन बनाए। मधेसलाई सस्तीमा समेट्ने क्रममा सुदूरपश्चिमका लक्ष्मी साउदले 3 तथा सम्झना खड्का र ऋतु कौनुजियाले 2-2 विकेट निकाले। विभागीय टोली त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा बछाईले चौथो वीर गणेशमान सिंह 10 के रोड रेसको उपाधि जितेका छन्। शनिबार गणेशमान सिंह फाउन्डेसनको आयोजनामा भएको प्रतियोगितामा मुकेशले निर्धारित दूरी 31 मिनेट 21.76 सेकेन्डमा पूरा गर्दै पुरुषतर्फको उपाधि उचाल्दा महिलातर्फको उपाधि राजपुराले कीर्तिमान बनाउँदै निर्धारित दूरी 36 मिनेट 43.2 सेकेन्डमा पूरा गर्दै उपाधि उचालेकी हुन्। राजपुराले आफ्नो कीर्तिमान भङ्ग गरेकी हुन्। यसअघि उनको नाममा 37 मिनेट 10.5 सेकेन्डको कीर्तिमान थियो। दरबार मार्ग स्थित शेर्पा मलबाट सुरु भएको रेसमा एपीएफका गोपीचन्द्र पार्कीले दोस्रो स्थान हासिल गरे। साबिक विजेता गोपीले निर्धारित दूरी 31 मिनेट 38.68 सेकेन्ड दौड पूरा गरे। यस्तै तेस्रो भएका आर्मीका दीपक अधिकारीले 31 मिनेट 47.42 सेकेन्डमा दौड पूरा गर्दा आर्मीका सञ्जय श्रेष्ठ चौथो र केन्याका सिमोन किपगेट 5औं स्थानमा रहे। यस्तै महिलातर्फ पुलिसकै राममाया बुढाले 37 मिनेट 54.15 सेकेन्डको समय निकाल्दै दोस्रो हुँदा एपीएफकी पुष्पा भण्डारीले निर्धारित दूरी 38 मिनेट 26.03 सेकेन्डमा पूरा गरेर तेस्रो भइन्। आर्मीकी पूर्णलक्ष्मी न्यौपाने चौथो र एपीएफकी बिन्द्र श्रेष्ठ 5औं स्थानमा रहे। प्रतियोगिताको महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रोले 15,000 प्राप्त गरेका छन्। चौथोले 10,000 र पाँचौंले 5,000 प्राप्त गरेका छन्। कीर्तिमान बनाएकी राजपुराले थप 10,000 प्राप्त गरिन्। प्रतियोगितामा पुरुष र महिला गरी 100 भन्दा बढी धावकले प्रतिस्पर्धा गरेका थिए। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय, काम कारबाहीलाई तीव्रता दिनुपर्नेमा जोड। राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ रहेको प्रधानमन्त्री दाहालको भनाई, राष्ट्रिय सहमति र सहकारीमा जोड दिएको स्पष्ट। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष केपी ओलीको भनाई, बसोबासको हिसाबले नेपाल स्वर्ग भएको उल्लेख। मुलुकमा लोकतन्त्रमाथि आक्रमण भइरहेको भारतीय कांग्रेसका नेता राहुल गान्धीको टिप्पणी, सरकारलाई प्रश्न गर्न बन्द नगर्ने प्रश्नोक्ति। र एपीएफ क्लब ललितपुर मेयर्स कप टी20 क्रिकेटको फाइनलमा कोशी प्रदेश 7 विकेटले पराजित, सुदूरपश्चिमले मधेस प्रदेशलाई हरायो। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।